नमस्कार साथीहरु, यो भोइस अफ भोइस नेपाल हो। आज म तपाईहरुलाई क्रिसमसको बारेमा भन्न गएको छु। र यो जीसस क्राइस्टको फोटो छ। जीसस क्राइस्टको जन्म भएको दिनमा क्रिसमस मनाइन्छ। क्रिसमस इसाई धर्मावलम्बीहरुको ठुलो पर्व हो। यसलाई इसाईहरुले धुमधामसँग करिब एक हप्ता मनाउँछन्। यो पर्व 25 डिसेम्बरमा मनाइन्छ र यो पर्वले क्रिसमसले नयाँ साल र क्रिसमस दुबईलाई जोडेको पनि हुन्छ। जीसस क्राइस्ट आज भन्दा करिब 2000 वर्ष पहिले इजरायलको जेरुसलेममा जन्मेका थिए। जीसस क्राइस्ट एक महान व्यक्ति थिए। उनले समाजमा प्रेम, सद्भावना, शान्ति र मानवताको सन्देश दिएका थिए। जीसस क्राइस्ट ईश्वरका एकमात्र पुत्र मानिन्छ, एकलौटा पुत्र मानिन्छ र जीसस क्राइस्टले सबै मानिसहरूलाई दुःख कष्ट हरेर सबै मानिसहरूलाई एउटा मानवताको बाटोमा, प्रेमको बाटोमा जोडेका थिए र उनको अहिले यो सन्देश पुरा विश्वभरि मानिन्छ र उनलाई द लाइट अफ एसिया पनि भनिन्छ। त्यति बेला जेरुसलेममा युदीहरूको राज थियो। युदीहरूलाई जीसस क्राइस्टले गरेको काम अथवा उनले दिएको शिक्षा मन परेको थिएन। त्यही हुनाले युदीहरूले उनलाई क्रुसमा झुन्डाएर उनको हातमा, उनको छातीमा, उनका खुट्टामा, उनको घाँटीमा फलामका किल्ला ठोकेर झुन्डाएर मारेका थिए। उनलाई झुन्डाएर मारे पनि फेरि दुई दिनपछि फेरि उनी बिउतिएर तल ओर्लेर सबै मानिसहरूलाई फेरि सन्देश दिएका थिए भनेर विश्वास पनि गरिन्छ। क्रिसमस इसाईहरूको करिब एक हप्ता धुमधामसँग मनाइन्छ। घर सजाइन्छ। चर्चमा विशेष किसिमका प्रार्थनाहरू हुन्छन्। मानिसहरू आफ्ना इष्टमित्र, दाजुभाइ कहाँ जान्छन् र शुभकामना आदान प्रदान गर्छन्। क्रिसमस ट्रीलाई उनीहरूले आँगनमा विशेष तरिकाले सजाउँछन् धुमधामसँग। यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो क्रिसमस ट्री हो। यसलाई कसरी सजाएका छन् त्यस्तै सजाइन्छ। र क्रिसमसको दिनमा विशेष गरेर केकलाई महत्त्व दिइन्छ। बिना केकको क्रिसमस हुँदैन भनेर पनि भन्दछन् र केकहरू यिनीहरूले बाँड्छन्, मिठा मुख गराउँछन् र सबै मानिसहरूमा प्रेम, सेवा, सद्भावना र शान्ति होस् भनेर उनीहरूले प्रार्थना गर्छन्। एक आपसमा शुभ उपहारहरू पनि साट्ने गर्छन् र खुसी साथ मनाउँछन्। र क्रिसमस सकिने बित्तिकै फेरि नयाँ साल पनि सुरु हुने हुनाले यसलाई बडो धुमधामसँग मनाइन्छ। र क्रिसमसका दिन विशेष गरेर अर्को महत्त्वपूर्ण के छ भनेदेखि यहाँ एउटा सन्तको रूप धारण गरेको हुन्छ। यी सन्तहरू ईश्वरले स्वर्गबाट पठाएका स्वर्गदूतहरू हुन् र मानिसहरूको दुःख कष्ट पीडा हर्न यिनीहरू पृथ्वीमा आए र मानिसहरूलाई आफ्नो झोलाबाट, उनीहरूसँग एउटा झोला पनि हुन्छ, झोलाबाट उनीहरूले केही चिज उपहार दिन्छन् जसले उनको दुःख कष्ट हरण हुन्छ र सबै मानिसहरूमा प्रेम र सद्भाव पनि बाँडिन्छ। त्यो हुनाले क्रिसमसकामा यदि सन्तको पनि अति महत्त्वपूर्ण स्थान छ र क्रिसमस 25 डिसेम्बरमा मनाइने हुनाले आज विश्वभरिका इसाईहरू अति खुसी छन् र दिनको 12 बजे यिनीहरूले एउटा ठुलो प्रार्थना गर्छन्। सारा संसारभरि शान्ति होस्, सद्भाव होस्, हामीमा भाइचारा या मानवताको वृद्धि होस् भनेर उनीहरूले प्रार्थना गर्छन्। र यहाँहरूलाई पनि मेरो तर्फबाट क्रिसमस 2020 को धेरै धेरै शुभकामना। यहाँहरूमा
प्रेम सद्भाव र शान्ति होस्। यहाँहरूले चाहेका इच्छाका कुराहरू पुरा हुन्। यहाँहरू सधैँ सही बाटोतर्फ लाग्नु होला भन्दै आजको यो क्रिसमस पर्वको बारेमा मेरा दुई शब्द यहीँ ठुङ्ग्याउँछु। हस्त, धन्यवाद।